नमस्कार। आजको भिडियो ब्लग म युक्रेनको विषयलाई लिएर बनाउँदैछु। आज 9 दिन हो युद्ध सुरु भएको। 9 दिन पुग्दाखेरि पनि युक्रेन ढलेको छैन र अब युद्धले अर्को स्वरूप ग्रहण गरेको छ। सुरुमा जतिखेर युद्ध भयो त्यतिखेर धेरैलाई लागेको थियो, मलाई पनि त्यस्तै लागेको थियो। युक्रेनको जुन सामरिक हैसियत थियो र सैन्य हैसियत थियो त्यसका आधारमा जुन तादादको सैन्य परिचालन भ्लादिमिर पुटिनले गरेका थिए त्यो हेर्दाखेरि युक्रेन चाहिँ 72 घण्टा 96 घण्टासम्ममा युक्रेन ढलिसक्छ भन्ने धेरैको अपेक्षा थियो, तर त्यस्तो भएन। दुईटा अपेक्षा थियो। एउटा त्यो अपेक्षा थियो र अर्को अपेक्षा के थियो भने डोनबास क्षेत्रभन्दा अगाडि पुटिन बढ्दैनन् र बढी से बढी मारियोपोलसम्मको नियन्त्रण लिएपछि, अर्थात् एजोव सागरको परिवृत्तीय क्षेत्र नियन्त्रणमा लिइसकेपछि अगाडि बढ्दैनन् र डोनबास क्षेत्रको जुन रसियन मूलका मानिसहरूको बाहुल्यता भएको क्षेत्र छ त्यो क्षेत्र र एजोव सागरको वरिपरिको क्षेत्र यतिलाई नियन्त्रण गरिसकेपछि भ्लादिमिर पुटिन अगाडि बढ्दैनन् भन्ने एक प्रकारको अर्को अपेक्षा थियो। तर पुटिन पनि त्यो क्षेत्रलाई मात्रै नियन्त्रणमा लिएर चित्त बुझाएर बसेनन्। खार्किभ हुँदै अगाडि बढे र अहिले चाहिँ 4 दिनदेखि 60-65 किलोमिटर लामो मिलिटरी कन्भोय राखेर किभलाई छेकेर बसिरहेका छन् र किभ नियन्त्रणमा आउन सकिरहेको छैन। खार्किभ नियन्त्रणमा आयो कि आएन भन्न सकिँदैन। यो चाहिँ कम्प्लिटली तहस नहस भएको अवस्था देखिन्छ। खार्किभ भनेको त उसको कमर्सियल क्यापिटलै हो युक्रेनको। तर आज 9 दिनसम्म बितिसक्दाखेरि पनि जस्तो प्रकारको विश्लेषण थियो त्यो अनुसार रसियाली सेनाले युक्रेनलाई नियन्त्रण गर्न सकिरहेको अवस्था छैन। त्यसको पछाडि एउटा महत्त्वपूर्ण कारण के पनि देखिन्छ भने युक्रेनीको सेना कम भए पनि युक्रेनी जनताहरू अब लड्न निक्लिए र युक्रेनीहरू चाहिँ इमोसनले लडिरहेका छन्, प्यासनले लडिरहेका छन्। रसियनहरू चाहिँ प्रोफेसनल्ली लडिरहेका छन्। यो त यस किसिमको लडाइँ त्यहाँ देखिन पुग्यो र आजसम्म आइपुग्दाखेरि सिधा फ्रन्टियर रिटालिएसन भन्दा पनि अब बिस्तारै मास रिटालिएसन अथवा पिपुलले रिटालिएट गर्ने र गुरिल्लाको अर्थात् अर्ध गुरिल्ला शैलीमा युक्रेनीहरू लडाइँ गर्ने अवस्था देखा पर्न थाल्यो। यसले नियन्त्रणमा लिए पनि नलिए त दीर्घकालीन अब युद्धमा रुस फसेको अवस्था देखियो। त यो अवस्थालाई चाहिँ डिफ्युज गर्नका लागि अब अहिले भिक्टर यानुकोभिच जो पहिले त्यहाँका राष्ट्रपति थिए ती अहिले बेलारुस छन् अथवा रुससित नेगोसिएसनमा भित्रभित्रै नेगोसिएसनमा लागिरहेको र रुसले बनाउने सम्भावित राष्ट्रपतिको रूपमा अगाडि बढिरहेको परिस्थिति देखिन्छ। तर उनी नै राष्ट्रपति भए पनि जुन लुहेन्स्क र दोनेत्स्क क्षेत्र अथवा डोनबासको क्षेत्र र मारियोपोल क्षेत्र रुसले तुरुन्तै हस्तान्तरण गर्ने अवस्था छैन। त्यो अवस्था नरहेपछि रुसले बनाएको राष्ट्रपतिलाई जनताले स्वीकार गर्ने अवस्था पनि त्यहाँ रहन्न र अब पोल्यान्डको भूमिबाट होस् कि मोल्दोभाको भूमिबाट होस् कि रोमानियाको भूमिबाट होस् कुनै न कुनै रूपमा अब यो युक्रेनियन जनताहरूले यो जनस्तरबाटै मास मिलिसिया निर्माण गरेर अब प्रतिकार गर्ने अवस्था निर्माण हुँदै गइरहेको छ। अहिले नै पनि त्यहाँ मास मिलिसिया निर्माण भइसकेको अवस्था देखियो। त्यसकारण एउटा ठुलो अप्ठ्यारो परिस्थितिमा रुस फस्दै गएको त होइन भनेर अब नयाँ कोणबाट विश्लेषण गर्न सुरु गरिएको छ। यदि रुस यसरी फस्दै गयो भने अब अर्को अवस्था पनि भयो। संसारबाट स्याङ्सन भइरहेको छ। अब रुबलको मूल्य चाहिँ एकदम घट्दो क्रममा छ। 30% भन्दा बढीले घटिसकेको अवस्था छ। उसका तेलहरू बिक्री भइरहेका छैनन्। अब बिस्तारै पश्चिम युरोपले ग्यासको विकल्प चाहिँ अरूतिरबाट पक्कै पनि खोज्न सुरु गरिसकेको हुनसक्छ अहिले।
त्यो प्रचार प्रसारमा नआएको होला, सञ्चारमा नआएको होला, तर रुसलाई यत्रो नाकाबन्दी लगाइसकेपछि उनीहरूले ग्यासको विकल्प र तेलको विकल्पमा अरूतिरबाट सिपमेन्टहरू लिइसकेको अवस्था हुनुपर्छ। त्यो स्थिति आउने बित्तिकै पश्चिम युरोपमा अब ग्यास र तेल पनि जान छोड्ने, अब स्विफ्टबाटै आउट गरेपछि त बाहिरबाट उसलाई पेमेन्ट पनि हुन सक्न छोड्ने, यो अवस्थाले गर्दाखेरि उसको आर्थिक अवस्था कमजोर हुँदै जानु, यहाँ दीर्घकालीन लडाइँमा फस्दै जाने अवस्था रुसलाई आएको छ। र कमजोर रुस चाहिँ दुईटा शक्तिको लागि खास महत्त्वपूर्ण छ। एउटा अमेरिका अथवा उसँग सम्बद्ध राष्ट्रका लागि पनि महत्त्वपूर्ण भयो, अर्को चाहिँ चीनका लागि पनि। अब चीन चाहिँ दुईटा किसिमले चीनलाई चाहिँ फाइदा देखिन्छ। हुन त एउटा BRI को नोडल पोइन्ट युरोपका लागि उसले युक्रेनलाई बनाएको छ। युक्रेन यसै पनि हार्टल्यान्ड मानिन्छ। यो चाहिँ मैकिन्डरको थ्योरी अनुसार अब युक्रेन र त्यसको वरिपरिको क्षेत्रलाई हार्टल्यान्ड हुन्छ। जसले हार्टल्यान्ड नियन्त्रण गर्छ, जसले आइल्यान्ड नियन्त्रण गर्छ अथवा वरिपरिको क्षेत्र नियन्त्रण गर्छ भन्ने थ्योरी छ। त्यो हार्टल्यान्ड पनि उसको पनि BRI को युरोपतिरको नोडल पोइन्ट थियो। त त्यो नोडल पोइन्ट चाहिँ रुसले चाहिँ अहिले जसरी अस्थिर बनाइदियो अथवा अब लिन सक्ने सम्भावना भयो, त्यसले उसलाई पनि असर चाहिँ पार्ने स्थिति देखियो। तर त्यो असर भनेको यसै पनि पश्चिम युरोपसित राम्रो सम्बन्ध नभइरहेको बेला त्यो नै BRI अन्तर्गत त्यो नोडल पोइन्टबाट उसको जहाँ जहाँ कनेक्टिभिटी जान्थ्यो, त्यो कनेक्टिभिटी नै कति जान्थ्यो त्यो आफैमा सन्देहको घेरा थियो। आखिर त्यहाँ ठुलो लगानी त हुने नै वाला थियो चीनको उपरान्त पनि। तर पनि चीनलाई चाहिँ एउटा फाइदा के छ भने, एक युएनमा आफ्नो मुद्रामा अथवा जिन्सीमा अथवा नगद डलरमा, किन चीनसित त नगद डलरको पनि ठुलै सञ्चित छ, नगद डलरमा रुसको तेल र ग्यास चीनले लिने सम्भावना बढेर गयो। अर्को, रुस कमजोर हुने बित्तिकै रुसको सित सटेको सीमा क्षेत्रको उसको रक्षा बजेट उसको कटौती भयो र रुसबाट हुने सम्भावना, बाहिर जति मित्रता राखे पनि दीर्घकालीन रूपमा उनीहरू त एकअर्कासित द्वन्द्व गरेकै हुन्। अहिले पनि भ्लाडिभोस्टक क्षेत्रलाई लिएर र पूर्वी चीन सागरदेखि बेरिङ सागरसम्मको क्षेत्रको प्रभुत्वलाई लिएर रुससित उसको एक किसिमको प्रतिद्वन्दिता छ नै। त्यो सबै स्थितिबाट रुसबाट उसले जुन प्रकारको सामरिक दबाव थियो, त्यो दबाव उसलाई कम हुने बित्तिकै पूर्वी चीन सागर र दक्षिण चीन सागरमा उसको चाहिँ कन्सन्ट्रेसन, उसको ध्यान बढी केन्द्रित हुन पाउँछ र ऊ त्यहाँ बढी आफ्नो मिलिटरी एसेट्स भन्छ नि, मिलिटरी एसेट चाहिँ बढी उसले केन्द्रित गर्न सक्दछ। त्यसकारण चीनलाई र अर्को ध्रुवको नाइके पनि हुने सम्भावना, अब चीनलाई रुस होइन है, अब दोस्रो चाहिँ सामरिक शक्ति चीन भएर अगाडि आउने सम्भावना पनि बढेर गएको छ। आर्थिक शक्ति त ऊ छँदैछ, जनसङ्ख्या उसको छँदैछ। यस किसिमले चीनलाई पनि फाइदा छ। अब कमजोर रुस त अब युरोपमाथिको दबावको कारणले पनि अब अमेरिका र पश्चिम युरोपले त रुसलाई कमजोर गराउनै खोजेको हो, उनीहरूलाई पनि फाइदा छ यसले चाहिँ। तर यसमा मैले यो किन यो दुईटा प्रसङ्ग उठाएको छु भने, यसपालि जो राष्ट्रसङ्घको मतदान प्रक्रिया भयो त्यसमा सबभन्दा उल्झेको देखियो मैले भारत। कमजोर रुस भारतलाई फाइदा छैन। अब यसै अहिलेको अवस्थामा रुसको विरुद्ध जाउँ, उसलाई के अप्ठ्यारो छ भने, भारतको चाहिँ जुन युद्धक सामग्रीहरू छन्, आर्म्सहरू छन्, त्यसको 60% रुसबाट उसले आयात गर्छ। उसका युद्धक विमानहरू पनि रुसकै हाइब्रिड विमानहरू हुन्। त्यो अवस्थामा रुसले प्रविधि र आपूर्ति मर्मसम्भारमा सहयोग गरेन भने उसको सामरिक औकात भत्तै घटेर जान्छ। त्यसकारण रुसको विरुद्ध पनि लाग्न नसक्ने उसको अवस्था। अब फेरि रुस चिडियो भने उसलाई कस्तो अर्को पनि अवस्था आउँछ उसलाई भने, अब भारत चिडियो भने, अब रुस कमजोर भयो र भारत भन्न आएछ, अमेरिका चिडियो भने फेरि यो अवस्थाबाट चीनसितको यत्रो प्रतिद्वन्दिता र उसको सङ्घर्ष छ। यो सङ्घर्षमा रुस कमजोर भयो र रुसको उपस्थिति नहुने र ल्याजन पनि नहुने स्थिति आयो, अथवा उसको ल्याजनिङ
उसको मध्यस्थ भूमिकाबाट चीन नमान्ने स्थिति आयो। अहिलेको भारतको भूमिकाले अब हुन त क्वाडको मिटिङ भइरहेको छ, क्वाडको मिटिङ भए पनि अमेरिकाले पनि भारतलाई पुरा टेकोपिँडो नगर्ने अवस्था आयो भने त चीनको ठुलो सामरिक दबाव भारतमा हुने स्थिति हुन्छ र भारत चाहिँ अहिले निकै ठुलो सकसमा परेको अवस्था देखियो अहिले। र यो सकसमा भारतले अहिले लिएको जुन निर्णय छ, सञ्चारबाट पुटिनलाई समर्थन गर्ने, मोदीलाई व्यापक रूपमा समर्थन गर्ने सञ्चार माध्यमहरूले आज पुटिनलाई समर्थन गरिरहेको अवस्था छ। तर सरकार आधिकारिक रूपमा मौन रहने, आफ्ना नागरिकको सुरक्षा बाहेकको हकमा केही कुरो पनि नगर्ने, त्यो परिस्थितिमा रहेको छ भारत। अब यो उसलाई प्रत्युत्पादक हुन्छ अथवा उसलाई सही दिशामा लिएर जान्छ, यो हेर्न बाँकी छ। अब रह्यो यहाँ बिचमा बडो प्रश्न उठ्यो कि नेपालले चाहिँ युक्रेनको पक्षमा मतदान गरेर दुईटै छिमेकी भन्दा भिन्न रूपमा आफूलाई उभ्यायो भनेर व्यापक रूपमा नेपालको अहिलेको कूटनीतिक निर्णयको आलोचना बजारमा यत्रतत्र गरिएको छ। खास गरिकन वामचिन्तकहरू र उग्र चाहिँ यो सार्वभौम राजा मान्ने राजसंस्थावादीहरूबाट यो कुराहरू आइरहेको छ। तर यहाँ हामीहरूले विश्लेषणको लागि अर्को पनि मननयोग्य कुरा के सोच्नुपर्छ भने भुटानले पनि युक्रेनको पक्षमा मतदान गरेको छ। यसको अर्थ दुईटा हुन सक्छ। नेपाल र भुटानलाई भारतको प्रभाव क्षेत्र अनुसार राष्ट्रसङ्घमा आफ्नो अभिमत प्रकट गर्ने मान्ने हो भने नेपाल र भुटानले युक्रेनको पक्षमा मतदान गरेर अमेरिकालाई म आफू आफ्ना बाध्यताले अनुपस्थित भए पनि मसँग सम्बद्ध र मेरा हितचिन्तक राष्ट्रहरू चाहिँ यसको पक्षमा लागेका छन्, युक्रेनको पक्षमा भन्ने इम्प्रेसन अमेरिकालाई दिनलाई भारतले यो भूमिका निर्वाह गरे हो कि होइन त्यो नेपालको सरकारलाई थाहा होला र भारतलाई थाहा होला। तर भुटानसितको जहाँसम्म उसको सम्बन्ध छ त्यो सम्बन्धको हिसाबमा त्यसलाई होइन नै भन्न पनि सकिँदैन। तर नेपालसँगको सम्बन्धको स्थितिमा हो नै भन्न पनि सकिँदैन। तर नेपालले जुन यसपालि निर्णय गरेको छ यसलाई चाहिँ म सरकारको निर्णयको पक्षमा उभिन्छु। यो निर्णयले हाम्रा दुईटै छिमेकीलाई कुनै नकारात्मक असर पनि नपर्ने र हामीहरूले स्वतन्त्रपूर्वक नेपालको पनि जुन भू राजनैतिक अवस्थिति छ त्यो अवस्थिति युक्रेनसित केही हदसम्म मिल्दोजुल्दो भएको र दुवैतिरबाट कहिलेकाहीँ अनावश्यक रूपका दबाव र प्रभाव र ज्यादती पनि हामीहरूले खपिरहेको अवस्थामा हामीलाई सग्लो रूपमा भुटान अथवा सग्लो रूपमा उत्तर कोरिया हुने स्थितिबाट बच्नको लागि संसारमा कसले चाहिँ सबभन्दा धेरै सहयोग र समर्थन गर्छ त्यससितको सम्बन्ध पनि समानान्तर रूपमा र कारगर रूपमा हामीहरूले रणनीतिक रूपले र मात्रै होइन कि सामरिक रूपले पनि अगाडि बढाउनु पर्छ भन्ने मान्यताबाट नेपाल सरकार अगाडि बढेको हो भने यो फरेन पोलिसीमा प्याराडाइम सिफ्ट हो, विदेश नीतिमा प्याराडाइम सिफ्ट हो र यसले हामी आजसम्म जसरी पनि धेरै किचकिच गनगन टकराव होइन दबाव प्रभाव विद्रोह यी सबै वातावरणबाट यहाँसम्म जुन हामीहरूको एउटा स्थितिमा आएका छौँ यही स्थितिलाई अगाडि बढाउनलाई सहयोग पनि पुग्न सक्छ। त्यसकारण यो कारणले यो जुन युक्रेनको पक्षमा उभिने निर्णय चाहिँ म समर्थन गर्छु। अब यसैको प्रभाव हो कि के हो, अब चाहिँ रुसले अहिले युएसएस कालीन लोन पनि धेरैवटा देशसित माग्न थालेछ र नेपालसित पनि मागेको रहेछ। भर्खरै छापामा पढ्दाखेरि मलाई पनि यसको बारेमा म सूचित थिइनँ, अलिकति गजब लाग्यो। तर रुससितको सम्बन्ध भन्दा हामीहरूलाई
महत्त्वपूर्ण चाहिँ चीन, भारत र अमेरिकासँगकै सम्बन्ध हो। रुसको कारणले चीन र भारतलाई अहिले हामीहरूले गरेको निर्णयको कारणले कुनै नकारात्मक असर पर्नुपर्ने परिस्थिति नभएको र अमेरिकासितको सम्बन्ध हामीहरूलाई सुमधुर पार्न र अरू चाहिँ मतलब प्रबल पार्नलाई यसले सहयोग गर्ने हुनाले यो निर्णय एकदमै ठिक छ। म यसलाई चाहिँ इन्डोर्स गर्छु। अब फेरि म रुसतिर युक्रेनतिर फर्केर आउँछु। युक्रेनको अहिले परिस्थिति हेर्दाखेरि बिस्तारै मास मिलिसिया र गुरिल्ला वारफेयरको पक्षमा देखियो र रुसलाई एउटा ठुलो घाँडो हुने स्थिति आयो भन्ने त मैले भनिसकेँ। र अब एउटा फ्याक्टरको चाहिँ चर्चा गर्नै पर्छ यहाँ। यो युक्रेनको मिलिसिया र गुरिल्ला मोडेलको चाहिँ युद्ध अगाडि निरन्तर अब कम्तीमा 15 दिन होइन 20-25 दिन अथवा महिना दिनसम्म युक्रेनले धान्न सक्ने स्थिति आयो भने, हुन त युक्रेनलाई नै अहिले कोट गर्ने हो भने उसले 15 दिनको कार्यक्रम हो मोदीको, 15 दिनसम्ममा हामीलाई कब्जा गर्न सक्ला उसले भनेर कुरा आइरहेको छ युक्रेनको आधिकारिक तहबाट। यदि त्यो भएन र युक्रेनको मास मिलिसिया र सेनाले चाहिँ धाने अरू 1-1.5 महिना धाने भने त्यस पछाडि अब त पश्चिमले बारम्बार एक त वरिपरिका नाटो सदस्यमा सैनिक सुदृढीकरण गरेर रसियामाथि व्यापक दबाव सुरु भइसकेको छ। अर्को नर्थ सीमा उसलाई चोकिङ गर्नका लागि पनि परिस्थिति निर्माण भइसकेको छ। अब चाहिँ बिस्तारै टर्कीमा आएर कृष्ण सागरमा पनि चोकिङ गर्ने सम्भावना छ र उसको तेल नकिन्दिनाले अब टर्कीबाट भर्ने, अब उसले क्रोएसियाबाट भर्ने अथवा लिथुआनियाबाट उसले जुन तेल भरेर जहाजमा बेच्छ त्यो पनि सम्भावना चाहिँ कमजोर हुँदै गइरहेको अवस्था छ। यसरी चेपारोमा पर्दै जाँदाखेरि अब पश्चिमले सहयोग चाहिँ कसरी, फेरि के भने जेलेन्स्की त जीव जुन यहुदी हुन्। जेलेन्स्की यहुदी भएको हुनाले यहुदी त संसारभरिमा ब्याङ्किङ र सम्पत्तिको नियन्त्रणमा ठुलो वर्चस्व छ यहुदीहरूको र ती यहुदीहरूको सहयोग पनि आउने, जसलाई अब पश्चिममा एउटा शब्द प्रचलितमा छ डार्क रेजिम भन्ने। त्यो अर्थात् त्यो डार्क रेजिम चाहिँ यिनै धनिकहरूले चलाउँछन् भनेर भनिन्छ। त्यो डार्क रेजिमको पनि जेलेन्स्कीलाई समर्थन हुने र त्यही डार्क रेजिम र पश्चिमहरूको आफ्नै पनि राज्यको चाखको कारणले अब सबै त्यहाँ चाहिँ हात हतियार पठाइदिने र पैसा पठाउने काम चाहिँ पश्चिमा देशहरूले सुरु गरिसकेको अवस्था छ। त्यसका वरिपरिका ठाउँहरूबाट पश्चिमाहरूले अब यो मास मिलिसिया र गुरिल्ला वारफेयरलाई पैसाको पनि कमी नहुने, हात हतियारको पनि कमी नहुने भयो भने त्यो अवस्थामा रुस नराम्ररी फस्न सक्छ र त्यो अवस्था नआओस् भनेर नै पुटिनले न्युक्लियर धम्की दिएको हुनसक्छ। तर एउटा कुरा हामीहरूले के स्वीकार गर्नुपर्छ भने यस्ता ठुला शक्ति राष्ट्रहरूमा असीमित अधिकार लिएर तानाशाहहरू आए भने संसारमा विपद पैदा भएको छ र तानाशाहहरू जहिले पनि एकातिर हुँदा रहेछन्। यो पनि हामीहरूले दोस्रो विश्वयुद्धले पनि यो पाठ पढाइसकेका छ। अहिले पनि त्यही अवस्था निर्माण भइरहेको छ। पुटिनको सनकले गर्दाखेरि काहीँ त्यो त आणविक हतियारहरू प्रयोग भएर संसार नष्ट हुने अवस्था चाहिँ नपरिजाओस् भन्ने हामीले कामना गर्नुपर्छ। यस्ता सन्की तानाशाहहरू जो अब कस्ता अब अहिले हेर्दाखेरि कूटनीति र कर्मचारी तन्त्रको चाहिँ र राजनीतिक तहको सरसल्लाह र सहयोगमा भन्दा पनि यी चाहिँ इन्टेलिजेन्सको सरसहयोग र सूचनाका आधारमा बढी चाहिँ पुटिन परिचालित भइरहेको जस्तो देखिन्छ। सेनाका केही उच्च अधिकारीहरूको एउटा समूहबाट परिचालित भइरहेको स्थिति देखिन्छ र यसले चाहिँ शुभ सङ्केत त गरेको छैन, तर घटना त घटिसक्यो। अब हामीहरूले एउटै कामना गर्नुपर्छ, यी सबै परिस्थितिको लाई मध्यनजर गरेर जति सक्दो चाँडो पुटिनले युक्रेनबाट आफूलाई विड्र गरे र यो परिस्थितिलाई कूटनीतिक दबावको दायराभित्र मात्रै राखे भने नै संसारको कल्याण हुन्छ र रसियाको पनि कल्याण हुन्छ भन्ने मलाई लाग्छ। अब मेरो विचारले
लाई पुटिनले सुन्ने पनि होइन, जान्ने पनि होइन। तर यहाँहरूका लागि मैले यति राखेँ। आजलाई यति, धन्यवाद।